हजुरहरूलाई लाग्छ होला टिकटकमा पैसा कमाउनलाई धेरै फलोअर्स चाहिन्छ, तर 500 भन्दा नि कम फलोअर्स भएको मैले टिकटकबाट कसरी पैसा कमाएँ? इट इज सिम्पलर देन यु थिङ्क। 4 वर्ष अगाडि आई जस्ट वान्टेड टु क्रिएट भिडियोज। वेडिङबाट सुरु गरेँ, देन आई जोइन्ड अ मार्केटिङ एजेन्सी वेयर आई लर्न प्रोडक्सन, लाइटिङ एन्ड एडिटिङ। I also wanted to create my own videos. I tried travel videos, lifestyle videos, vlogs. It was all over the place. Then I realized, मेरो story नै मेरो niche हो. I started to share my filmmaking journey, what I learned, what I shoot, what I love. आफूलाई जे आउँछ त्यही सेयर गर्न थालेँ। भ्युज त्यति धेरै थिएन, बट पिपल कनेक्टेड। दे आस्क्ड मी क्वेसन, दे गेभ मी फिडब्याक। अनि त्यति बेला नै मनिष दाइले एउटा कुरा भन्नुभएको थियो, विच रियली स्टक विथ मी। रोहित, तिम्रो भ्युज भन्दा पनि तिम्रो कन्टेन्टको भ्यालिडेसन चाहिँ म्याटर गर्छ। एन्ड ही वाज राइट। माई भिडियो रिच टु समवन फ्रम स्टेबल क्लस्टर। दे हेभ सिन माई वर्क एन्ड लभड इट एन्ड दे वान्टेड मी टु क्रिएट समथिङ फर देम, विच आई डिड एन्ड आई गट पेड। टिकटकको एउटा भिडियोले गर्दा आई गट पेड फर माई क्राफ्ट। 2026 को स्टार्ट योभन्दा राम्रो अरू के हुनसक्थ्यो होला र? आई गट 12K भ्युज इन माई लास्ट भिडियो, गट पेड फर डुइङ वाट आई लभ। एन्ड इफ यु आर स्टक, जस्ट स्टार्ट। सुरुमा भ्युजको पछाडि नलाग्नुहोस्, बिकज वान डे योर भिडियो विल रिच टु द राइट पर्सन।